आइस पनि छ, वाटर पनि छ। यसरी यो आइस हो र वाटर पनि छ। अनि यो टेम्परेचर कति छ त आइसको -5 र वाटरको टेम्परेचर कति छ 100 डिग्री सेन्टिग्रेड। एउटा बोइल भइरहेको वाटरमा हामीले आइस राखिदिने हो भनेपछि अब आइस -5 मा छ भने -5 को मिनिङ के त ग्राफिकली प्लट गरौँ। यो हरिजेन्टल लाइन हो टेम्परेचर नो चेन्ज को। त्यसपछि फेरि माइनसमा छ भने हो यहाँनिर आउने यो पोजिसन हो आइस एट -5 डिग्री सेन्टिग्रेड। आइस एट -5 डिग्री सेन्टिग्रेड। अनि यो पोजिसन के को हो त आइस एट 0 डिग्री सेन्टिग्रेड। आइस एट 0 डिग्री सेन्टिग्रेड। यो 0 डिग्री सेन्टिग्रेड आइस हो। अब ये होरिजेन्टल लाइन को मिनिङ के हो कि आइस मेल्ट हुन्छ। यहाँनिर -5 बाट 0 मा जानलाई हिट एब्जर्ब गर्छ, टेम्परेचर चेन्ज भयो। त्यही भएर Q1 एमाउन्ट अफ हिट एब्जर्ब गर्छ आइसले र कति हिट एब्जर्ब गर्छ त MI हेर है SI एसोसिएट क्यापेसिटी अफ आइस अनि डेल्टा टी चेन्ज इन टेम्परेचर। यसरी अब फेरि Q1 यो भयो। अब Q2 कति हिट एब्जर्ब गर्छ यो पोजिसन A बाट B मा जान पोजिसन A बाट यो A बाट B मा पुग्यो है। अनि B बाट कहाँ पुग्छौ C मा। C हो यहाँनिर। अब A बाट B मा पुग्न माइनस बाट 0 मा पुग्यो हैन। कति हिट एब्जर्ब गर्यो त यति हिट एब्जर्ब गर्यो। अब B बाट C भनेको हरिजेन्टल लाइन हो। यो हरिजेन्टल लाइन को मिनिङ के हो त देयर इज नो चेन्ज इन टेम्परेचर। त्यसैले यो चेन्ज इन टेम्परेचर होइन भने Q2 इक्वल टु MI अनि LI ल्याटेन्ट हिट MI हो यति। अब यति हिट एब्जर्ब गरेर तिम्रो के हुन्छ आइस मेल्ट भइसक्यो। त्यसैले यो C पोजिसन के को हो त मेल्टेड आइस को पोजिसन हो। C के को पोजिसन हो त मेल्टेड आइस को पोजिसन हो। अब मेल्टेड आइस भए पनि यसको टेम्परेचर कति त 0 डिग्री सेन्टिग्रेड। अथवा वाटर भने पनि हुन्छ मेल्टेड आइस अथवा वाटर। मेल्टेड आइस एट 0 डिग्री सेन्टिग्रेड। अब यो दुई स्टेपमा हिट एब्जर्ब गरेर आइस वाटर बनिसक्यो। अब वाटर बनेपछि बल्ल यसको टेम्परेचर राइज हुन्छ। देन इट्स टेम्परेचर बिगिन्स टु राइज। यसको टेम्परेचर बल्ल राइज हुन्छ। अनि राइज भएर कहाँसम्म पुग्छ वी डोन्ट नो। यो त क्याल्कुलेसन गरेपछि थाहा हुन्छ। तर न आइसको -5 डिग्री सेल्सियस रहन्छ न वाटरको 100 डिग्री सेन्टिग्रेड रहन्छ है। न आइसको -5 डिग्री सेन्टिग्रेड रहन्छ न वाटरको 100 रहन्छ। हेर त
यो मैले टप लेभलमा यो सिधा भर्टिकल लाइन तानेको छ, भर्टिकल लाइन हो है, भर्टिकल लाइन। अनि वाटर कति टेम्परेचर छ यसको, एट 100 डिग्री सेन्टिग्रेड, 100 डिग्री सेन्टिग्रेड। अनि अब यो मेल्टेड आइस 0 र 100 अब यो दुईटाको बीचको कुरो रह्यो। यता त हेर यति अमाउन्ट अफ हिट त चाहियो नै 0 मा पुग्न, 0 बाट पग्लिनलाई त हिट चाहियो नै, पग्लिनसम्म त हिटले एब्जर्ब गर्छ, त्यसपछि पग्लिसकेपछि बल्ल यसको टेम्परेचर राइज हुन्छ, यसको टेम्परेचर राइज हुन्छ। अनि यसको के हुन्छ त फल हुन्छ है। अनि कुनै एउटा बीचमा पोजिसन मानौ, दिस इज द पोइन्ट पी, पी इज द पोइन्ट वेयर टेम्परेचर इज कमन है, कमन टेम्परेचर। र यो कमन टेम्परेचरलाई मैले टी मानिदिएँ, पी नमानेर मैले यो कमन टेम्परेचरलाई के मानिदिएँ त टी मानिदिएँ। अब हेर त यही टी निकाल्ने हो। अब यो टी भनेको त 100 भन्दा कम हैन, बिलो 100 एभव 0 है, बिलो 100 एन्ड एभव 0। त्यसैले यो दुईटाको बीचको जुन हिट एब्जर्ब गर्यो त्यसको टेम्परेचर डिफरेन्स कति हुन्छ, छिटो भन। टेम्परेचर डिफरेन्स डेल्टा टी इक्वल टु टी माइनस 0 हैन, टी माइनस 0। ल अनि यसको टेम्परेचर डिफरेन्स कति हुन्छ, यसको डेल्टा टी इक्वल टु 100 माइनस टी, किन 100 ठुलो छ अनि टी सानो छ, 100 माइनस टी हो। यसरी निकालेपछि अब हेर त कति स्टेपमा हिट गेन गर्यो, Q1 Q2 अनि यहाँ चाहिँ Q3, यो Q3 है। त्यसैले यहाँ लेख टोटल एन्सरमा, यसको एन्सरमा के लेख्ने, टोटल हिट गेन्ड बाई आइस, टोटल गिभन सिभन यस्तो हिसाबमा केही लेख्नु पर्दैन, हिट गेन्ड बाई आइस। ल टोटल हिट गेन्ड बाई आइस Q1 इक्वल टु Q1 प्लस Q2 प्लस Q3, Q1 प्लस Q2 प्लस Q3। हेर त यति अमाउन्ट अफ हिट गेन गर्छ है। अब यति अमाउन्ट अफ हिट गेन गर्छ भने यो भेल्यु निकाल्दै, व्हाट इज भेल्यु अफ Q1, MI SI अनि डेल्टा टी प्लस प्लस MI LI, हेर त फेरि प्लस MI SW, अब SI होइन, किनभने यहाँ चाहिँ यो Q3 हो, Q3 को भेल्यु, Q3 को भेल्यु कति हुन्छ त MI SW MI SW अनि डेल्टा टी, यसरी हेर त MI SW डेल्टा टी, यसरी Q3 MI SW डेल्टा टी हो, यसरी। अब सबैको भेल्यु हाल्दो, MI को भेल्यु, आइसको मास कति भनेको छ 50 ग्राम, 50 इन्टु
एसआई ए ग्राम छ है, ग्राम भन्नाले डिवाइड बाई 1000, 50 ग्राम डिवाइड 1000 कति आउँछ? एमआई इक्वल टु 50 डिवाइड 1000। 0.05 0.05 केजी ल हो, यही भ्यालु हामी लेख्छौँ 0.05 एसआई को भ्यालु दिइहाल्ला है। यहाँ हेर त, यो दिया छ 2100 इन्टु डेल्टा टी को भ्यालु कति त? डेल्टा टी को भ्यालु 0 माइनस अनि -5 ल 0 माइनस -5 अनि प्लस एमआईएलआई भनेपछि त 0.05 इन्टु एलआई को भ्यालु यहाँ दिए, ल्याटेन्ट हिट अफ आइस हेर त 3.36 इन्टु 10 टु द पावर 5 ल यो पनि भयो हैन। तल मैले लेखेँ है, माथि नअटेर। प्लस फेरि एमआई भनेपछि 0.05 अब एमआईएसडब्ल्यू डेल्टा टी को एमआईएसडब्ल्यू डेल्टा टी लास्टको एसडब्ल्यू को भ्यालु कति हुन्छ? 2100 को डबल 4200 इन्टु डेल्टा टी को भ्यालु टी माइनस 0 हो, यति आयो। हामीले सबै भ्यालु सब्स्टिट्युट गरेर अनि फेरि इक्वल, अब यो मल्टिप्लाई गर्यो भने कति हुन्छ? 0.05 छ अनि 2100 त 21 आयो। 21 यो 210 हो, चेक गर। यसमा दुईटा 0 गयो त 5 इन्टु हामीले टी निकाले है। 5 इन्टु 336 हेर त, यो मल्टिप्लाई गर त कति आउँछ? 5 इन्टु 336 आउँछ कि 3 हैन 3360 आउला। यसरी चेक गर त, यो नभए डाइरेक्ट मल्टिप्लाई गरेर भन्न कति आउँछ, किन लेख्नु पर्यो? मल्टिप्लाई गर त डाइरेक्ट यो 0.05 इन्टु 3.36 इन्टु 10 टु द पावर 5 अनि यहाँ कति निकाल्यो भन, कति आयो यो मल्टिप्लाई गरेर? थ्री 16800 आयो हैन? 16800 हैन, दुईटा 0 ल। अनि प्लस लास्टको हेर त, यी लास्टको 0.05 भनेपछि दुईटा 0 गयो अनि
0 कति आउँछ यो कति आउँछ यो मल्टिप्लाई गर न 4200 इन्टु 0.05 210 है 200 10 210 टी होला हैन 210 टी हैन टी छ लास्टमा हो यति आयो हेर हिट गेन्ड बाई आइस यति आयो अब यो वाटरले हिट लस गरेको निकाल यो वाटरले त हिट लस्ट बाई वाटर मैले कलर चेन्ज गरिदिएँ हिट लस्ट बाई वाटर हिट लस्ट बाई वाटर ल अब यसले एक स्टेपमा मात्रै हिट लस गर्छ Q इक्वल टु कति त मास अफ वाटर mw स्पेसिफिक कैपेसिटी अफ वाटर SW इन्टु डेल्टा टी यो mw को भेल्यु कति ग्राम छ ए यहाँ उल्टो भयो नि ओहो ग्रेट मिस्टेक है के उल्टो भएर त तिम्रो पनि ध्यान दिएन यो त 50 ग्राम वाटर पो रहेछ त मिस्टेक भयो त अब यो करेक्सन गर यो सबै चेन्ज गर्न सुरुदेखि तिम्रो ध्यान दिएन हेर त यो 50 ग्राम अफ वाटर भनेको छ अनि आइस त 10 ग्राम मात्रै छ त्यसैले खाली भ्यालु यो चेन्ज गर अरु ठीक छ भ्यालु चेन्ज गर यो 10 डिभाइड 1000 गर्यो भने कति हुन्छ 0.01 0.01 करेक्सन गर है अनि यो पनि हटाएर यहाँ पनि कति लेखौं 0.01 ल यो त मास अफ वाटर हो यो कहाँ आइस हो त मास अफ वाटर mw अनि तल पनि फेरि करेक्सन गर 0.01 ल करेक्सन गरेर अब क्याल्कुलेसन गर त यो अगाडिको कति आउँछ अब यो त बिग्रिगयो हैन यो त बिग्रियो ल भन त कति आयो अगाडिको भ्यालुज 0.01 इन्टु 1 आयो 21 इन्टु 105 आयो हैन यो 105 आएछ ठिक छ ल करेक्सन भ्यालु मात्रै करेक्सन गर्देऊ 105 यो आयो 105 अर्को 3360 आयो अर्को कति आयो त यो चाहिँ 3360 हैन झन्डै सम्झेछु पछि याद भएको भए त फेरि गर्नु पर्यो सुरुदेखि ल 3360 अर्को कति त 42 टी ल भइगयो ल 42 यति आयो अब यो तलको हिट लस्ट बाई वाटर अब mw को भ्यालु बल्ल 0.05 अनि इन्टु SW को भ्यालु 4200 अनि यो एक स्टेप जोड दिए पनि हुन्छ जोड त कति हुन्छ यो 133
34 भएन 3465 3465 प्लस 42 जोड दिए नि हुन्छ सजिलो 42t ल अनि 0.05 इन्टु 4200 इन्टु डेल्टा टी को भेल्यु कति त डेल्टा टी को भेल्यु 100 माइनस 100 ठुलो टी 100 ठुलो टी ल अब के यो क्याल्कुलेट गर त यो दुईटा 0 गयो 42 कति आउला हेर त 42 इन्टु 40 210 210 अब 210 र यो 100 210 नै लेखौँ न किन धेरै झन्झट गर्ने 210 अनि ब्राकेटमा 100 माइनस टी है ल भइगयो अब हिट लस र हिट गेन इक्वल गरिदिने है अब म यहाँ अलिकता मेट्छु किनभने हामीसँग स्पेस भएन रेकर्ड पनि भइसकेको छ त्यही भएर मैले यो मेट दिएँ अब हिट लस इक्वल टु हिट गेन गर्ने अनि टी को भेल्यु निकाल्दिने हिट लस इक्वल टु हिट गेन गरेर टी को भेल्यु निकाल कति आउँछ नाउ heat loss equal to heat loss equal to heat gain heat gain त heat loss को भेल्यु कति त 210 अनि इन्टु यसो गरौँ न यसमा 100 ले मल्टिप्लाई गरिदेऊ है यसरी अनि त्यसपछि माइनस 210 टी गरिदिएँ मैले यसरी अनि इक्वल गरेर 3465 प्लस 42t 42t हो यसरी अब हेर त यो कति हुन्छ यो मल्टिप्लाई गर्यो भने 210 इन्टु 100 21 तीनटा 0 आयो हैन 21000 आयो अनि माइनस 3465 हेर है मैले के गरेँ इक्वल टु 210 t प्लस 42t हेर त अनि 210 42 कति हुन्छ 252 252t 252t अनि यो 252t आयो यतापट्टि यो डिफरेन्स गर त कति आयो 21,000 माइनस 21 17535 17,535 ल अब टी को भेल्यु आउँदैन आउँछ टी इक्वल टु कति त डाइरेक्ट आइहाल्यो नि निकाल
17,535 divided 252. 69.58. 69.58 डिग्री सेल्सियस। ला, यही है आंसर इसका, 69.58 डिग्री सेल्सियस। दिस इज द आंसर। 16 यसरी तिमीहरूले प्रब्लम सल्भ गर्ने हो। 2072 में सोधेको क्वेसन हो।